नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको पार्टी गठन भएको 3 वर्षपछि पार्टीभित्रको अन्तर्कलहकै परिणाम अन्ततः विविध कारणबाट विविध व्याख्याबाट नेकपा नामको पार्टी विघटन भएको छ। अत्यन्तै सुखदपूर्ण यात्रा थियो। अत्यन्तै दुःखदपूर्ण परिस्थितिबाट नेकपा विघटन भइसके पछाडि साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले अस्तित्वमा आएका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छ र ओली नेतृत्वको सरकारलाई पार्टी साबिकै अवस्थामा फर्किँदा पनि माओवादी केन्द्रले दिएको समर्थन अझै पनि फिर्ता नलिएको अवस्था छ र यो साबिकको नेकपाभित्र देखिएको विग्रह अहिले नेकपा एमालेतिर सरेको अवस्था छ। आज हामी समग्रतामा नेकपा नामको पार्टी जसरी जुन रूपमा विघटन भयो के नेकपा एमाले त्यही धारमा बग्न खोजेको हो, संवादका लागि डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रतिनिधि सभा सदस्य। स्वागत छ यहाँलाई। धन्यवाद कृष्ण। विघटनकै बाटामा जानुभयो तपाईँहरू। जसरी नेकपा नामको पार्टीको वियोग भयो त्यही वियोगको बाटो नेकपा एमाले रोज्यो अहिले। होइन, नेकपा एमालेको बाटो वियोगको बाटो वा फुटको बाटो होइन। जसरी हामीले विगतको 30-32 महिना 2.5 वर्ष प्लसको एउटा नेकपाको यात्रा रह्यो, त्यो यात्रामा पनि केही अलिकति इन्ट्रेस्टहरू, खास गरिकन पार्टी नेतृत्व गर्ने नेताहरूका बीचका इन्ट्रेस्टहरू मिलेका थिए। 2.5 वर्षको साझेदारी र आफूले बोक्दै गरेका विचार, हाम्रो पनि महाधिवेशनबाट हामीले सिद्धान्तको रूपमा विकसित गरेको जनताको बौद्धले जनवाद र माओवादीले पनि हेटौडा महाधिवेशनबाट ल्याएको आफ्नो नयाँ जनताको जनवाद 21औं शताब्दीको पछि 21औं शताब्दी ड्रप गरेको, त्यो दिशामा पार्टी एकीकरणको छलफल त विभिन्न बेलामा भयो, तर पार्टी एकताको वा वामपन्थी बीचमा यसरी एकता गर्ने कुराको निरन्तर विरोधी रहेको हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले चाहिँ जसरी त्यो एकता गर्नुभयो, त्यहाँ चाहिँ व्यक्तिगत स्वार्थहरू हाबी भएको कुरा हामी बिस्तारै त्यो 2.5 वर्षवाला कार्यकालदेखि लिएर रिफ्ट यति बढ्दै गयो कि उहाँहरूका तुस यति बढ्दै गयो कि त्यो व्यक्तित्वको टक्रावदेखि लिएर सत्तामा रहिरहने र सत्ता लिप्सा र आफूले जे गरेको छु भन्ने त्यो सबभन्दा राम्रो हो। मैले जानेको जति दुनियाँमा कसैले जानेको छैन। पुटिन, सी जिनपिङ, नरेन्द्र मोदी र ट्रम्प त यी राजनीतिमा दुखै नगरिकन ठुला देशका ठुला सत्तामा पुगेका व्यक्तिहरू त मेरो तुलनामा केही पनि होइनन् भन्ने कुरा उहाँले जब भन्न थाल्नुभयो, त्यसपछि अब निरङ्कुशतातर्फ उहाँ अगाडि बढ्नुभयो र त्यो निरङ्कुशता पार्टीभित्र पनि भयो। पार्टीको विधान पनि नमान्ने, पार्टी केन्द्र कमिटीमा अल्पमतमा पर्दा पनि त्यो नस्वीकार्ने, बैठकहरूमा नआउने र दलमा अल्पमतमा पर्दा पनि त्यो कुरा पनि नस्वीकार्ने र असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर 5 वर्षको लागि जनताले दिएको म्यान्डेटको संसद प्रतिनिधि सभा विघटनसम्म पुर्याएपछि यो रिफ्ट बढेर नेकपा चाहिँ स्वाभाविक रूपमा आफ्नो बाटोमा लाग्यौँ। त्यो पनि फेरि अझै अप्राकृतिक खालको थ्योरी अफ जस्टिस हामी जे पढ्छौँ न्यायमूर्तिहरूले दिने कुरा, त्यो चाहिँ कहीँ न कहीँ त्यहाँ पनि उहाँको जुन उहाँले नै भन्ने गरेको सेटिङ अर्को पाटो भयो। त्यतापट्टि पनि नगयो, तर पनि त्यो पनि अप्राकृतिक देखिन्छ, किनकि न्यायालय, कार्यपालिका र संसदको बीचको, विधायिकाको बीचको जुन ब्यालेन्स अफ पावर वा शक्ति सन्तुलन जसलाई बुझिन्थ्यो त्यसमा पनि त्यो हस्तक्षेप गरेको देखिन्छ। पार्टीको नाम यही हुनुपर्ने, तिमीहरू फिर्ता जानुपर्ने भनेर त्यो दिनुपर्ने त थिएन, तर दिइसक्यो। त्यसको पुनरावलोकन अरू पाटोहरू फेरि पनि रहलान्, होइन, कानुनी उपचार वा पाटोहरू एउटा पाटो हो। तर यो नेकपा को पार्टीको सिद्धान्त र जुन ढङ्गले पार्टी हेल्दी भएर अगाडि बढ्नु पर्थ्यो र त्यो एकताको कामहरूलाई टुङ्ग्याउन उहाँहरू तत्पर नभएको कुरा चाहिँ बिस्तारै यो विभाजनतर्फ गइरहेछ कि भन्ने चाहिँ परिरहेको थियो। त्यसमा ठिक र गलत फेरि ध्रुवीकरणहरू भइरहेका थिए। त्यसले गर्दा त्यहाँ विभाजन हो कि भन्ने चाहिँ एउटा देखिन्थ्यो, तर नेकपा एमाले विभाजन होइन, बरु अझ नेकपा एमालेमा जेठ 2075 मा फर्किसकेपछि अब पुरानै कमिटी महाधिवेशनबाट 9 महाधिवेशनबाट आएको पदाधिकारी जो सबै चुनिएका थिए, त्यो केन्द्र कमिटी जो महाधिवेशनबाट निर्वाचित भएर आएको थियो, त्यही कमिटीले एक ठाउँमा बसेर पार्टी एकताबद्ध भएर जाने स्पिरिटमा हामी छौँ अहिले। अब त्यसको भर्खर सुरुवात भएको छ। अलिकति फेरि पनि अस्ति बालुवाटारमा बसेको भनिएको अनौपचारिक जो केन्द्र कमिटी बैठक त होइन, उहाँहरूको टिम र आबद्ध व्यक्तिहरू उपस्थित भएर जे निर्णय गरेर उहाँ अगाडि बढ्नु भएको छ त्यसले फेरि राम्रो सङ्केत चाहिँ गरिरहेको छैन। त्यहाँनिर जस्तो शुक्रबारको केपी शर्मा ओलीको निर्णय जुन रूपमा आयो भनियो नि, अध्यक्ष र महासचिव बाहेक सबैका पद गए, अब कोही पनि छैनन्, भूमिकाहरू सबै खुसी, नयाँ मान्छे ल्याएर राखे। तिमीहरू हिजो संसद भङ्ग गरिसके पछाडि जसरी प्रचण्डसँग चुचोमुचो मिलाएर गएका थियौ त्यतै जाऊ अथवा अब दण्डको लागि भागीदार बनाऊ। बालुवाटारको मेसेज त त्यही हो नि। अब यति हुँदाहुँदै पनि तपाईँले पार्टीभित्र बसेर अब हामी सङ्घर्ष गर्छौँ, पार्टीलाई एकताबद्ध बनाएर लैजान्छौँ भन्न सक्ने झिनो कतै न कतै त आशा होला नि, कहाँनिर छ? होइन, पुरै छ, किनकि पार्टी एक ठाउँमा त आउनै पर्यो नि त। मैले जुन डेट हामीले भनिरहेका छौँ, नेकपा एमाले
केपी ओली आबद्ध समूह वा माधव झलनाथ आबद्ध समूह भनेर जसरी हामी राजनीतिमा भनिरहेछौँ, विचार समूहको हिसाबले महाधिवेशनमा पनि त्यस्तो थियो र त्यसपछि पनि त्यो रह्यो। त्यो सबै प्रक्रिया त एक ठाउँमा त आउनै पर्यो नि। पार्टी एकता हो भने, पार्टी एकताबद्ध रहने कुराको त पहिलो ग्यारेन्टी त ती सबै केन्द्रीय कमिटी वा पदाधिकारी जो महाधिवेशनबाट निर्वाचित भएका हुन् सबै त्यसरी नै निर्वाचित भएका हुन्, जसरी अध्यक्ष। त्यो त अझै प्यानल पनि थियो त्यति बेला, त तपाईँले मिडियामै हेर्नुभयो भने पनि। त्यस कारण त्यो अब लोकतान्त्रिक अभ्यासको नाममा त्यो अलिक बढी भयो कि, बर्डर क्रस गर्यो कि, लोकतान्त्रिक तर्फ पार्टीमा पर्मानेन्ट गुटबन्दीमा गयो कि भन्ने चर्चा पनि भएकै हो। सिद्धियो, तर फेरि त्यही ठाउँमा पुग्नु पर्यो र त्यहाँबाट अगाडि बढ्ने कुरा भयो। तर उहाँहरूको एटिच्युड र जेस्चर कस्तो दिइरहनु भएको छ भने, तिमीहरू हिजो माओवादी अर्थात् माओवादी भनेको पार्टीभित्र जो संसद विघटनको तत्कालीन माओवादी धारको नेतृत्व गर्ने प्रचण्डसँग होइन, सँग मात्रै त कुरा भएन। नेकपा एमाले भित्रको हिजोको कुरा गर्नुहुन्छ भनेर त्यति बेला पनि नेकपा भित्रको उहाँले नेतृत्व गरिरहेको समूह बाहेक यो देशमा कोही पनि त्यो संसद विघटनको कदम ठिक छ भनिरहेको थिएन। के नेपाली कांग्रेस, के जसपा, के इन्डिपेन्डेन्ट सांसदहरू, के मिडिया, के नागरिक समाज र के आम जनताले बुझेसम्म र पढेसम्म सबैले पढ्ने बुझ्ने अहिले माहौल बनेको छ फेरि। अनि किन त्यो भइरहेको थियो त? उहाँले मात्रै गरेको कुरा, उहाँको टिमले मात्रै सही भन्ने, बाँकी सबै नेपाली जनता 3 करोडको बहुसंख्यकले, अति बहुसंख्यकले किन त्यो कुरा भनिरहेको थियो त? अहिले पनि त्यो कुरा त। त्यस कारण उहाँको शैली के भएको छ कि म नभएपछि र मैले गरेका कुरा सबै देश डुब्नै लाग्यो भन्ने एकातिर छ, र अर्को मैले गरेका कुरा गलत हुनै सक्दैनन् भन्ने अर्को भ्रम छ। जबकि मान्छेबाट त्यस्तो हुँदैन। भएका गल्ती कमजोरी स्वीकार्ने र समीक्षा गरेर जानु नै आन्दोलनको, कम्युनिस्ट आन्दोलनको भविष्यको लागि र नेपालको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यको लागि र त्यसबाट आएका उपलब्धि जस्तो हामीले समावेशिता भनेका छौँ होइन, बिस्तारै भएका छन् नि। तब लोकसेवा हेर्नुहोस्, विभिन्न तहबाट राज्य बलियो हुने र एसिमिलेसन भन्छौँ नि, अन्तर्घुलन हुने सबै खालका विभिन्न भेग होइन, लैङ्गिक हिसाबले त्यो मधेसवाला समावेशी चरित्रको राज्य बन्दै थियो। ओलीजीले प्रहार गरिदिनु भयो। त्यसको जवाफमा माधव कुमार नेपाल, झलनाथ खनाल पनि के गर्नु, उहाँले पनि त नयाँ समानान्तर कमिटी त गठन गर्नुभएको छ। बहुसङ्ख्यक कार्यकर्ता मेरा पक्षमा छन्। त्यसकारण अब जेठ 2 भन्दा अगाडिको परिस्थितिमा पार्टी जाँदैन भने हामी सँगै जान सक्दैनौँ भनेर भन्नुको अर्थ के त? होइन, जेठ 2 मा जानुको अर्थ त स्वाभाविक भयो नि त, किनकि नेकपा एमाले भनेको त्यसपछि त उहाँले पार्टीमा छलफलै नगरी नेकपा एमालेलाई नेकपा बनाउने कदम त उहाँले चालेको हो नि। त्यो पनि अप्राकृतिक भयो त, त्यति बेला पनि भनिरहेका थियौँ। तर अब यस्तो परिस्थिति हुन्छ कि बेला बेला करेक्सनको लागि पनि, त्यो करेक्सन भन्दा पनि कम्युनिस्ट आन्दोलनमा एकताको कुरा सबैका लागि राम्रो हो, किनकि गठबन्धन हामीले गरेका थियौँ र पार्टी एकतामा जान्छ भनेका थियौँ। त्यसलाई फेरि पनि मिलाउँदै जाने, छलफल गर्दै जाने त्यहाँ वातावरण बन्नु पर्थ्यो। त्यो पनि नबनिसकेपछि फेरि जहाँ फर्केर आयो, फर्केपछि त स्वाभाविक रूपमा तपाईँ र म भने जस्तै त्यो दुईटा पक्षले न पूर्ण एमाले हुने हो। नेकपा एमाले त यो समग्रले बन्ने हो। उहाँको पक्षमा केन्द्रीय कमिटीमा बहुमत छ, दलमा बहुमत छ भन्ने बित्तिकै त्यो मात्रै एमाले त होइन नि त, जनताले चाहेको एमाले त त्यो होइन नि त। र केही गरी सर्वोच्चबाट फर्केर आएको एमाले बनाउनका लागि त सबै एक ठाउँमा बस्नु पर्यो र महाधिवेशनबाट निर्वाचित भएका सबै पदाधिकारी, उहाँ अध्यक्ष हो, 5 जना उपाध्यक्ष हुनुहुन्थ्यो, 1 जना राष्ट्रपति भएर जानुभयो, 4 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 5 जना सचिव लगायत सिंहको केन्द्रीय कमिटी, वैकल्पिक केन्द्रीय कमिटी र अनुशासन आयोग, लेखा आयोग, जे संरचना छ नि आन्तरिक लोकतन्त्रिक अभ्यास गरेर आएको त्यो संरचना पहिला एक ठाउँमा आउनु पर्यो। अब कोही अन्य जिम्मेवारीमा गएर त्यहाँ नभएको कुरा त फेरि त्यो स्वाभाविक होला। अब यहाँनिर केपी शर्मा ओलीले संसद भङ्ग गरे, असंवैधानिक भयो, अदालतबाट त्यसलाई करेक्सन गरेर आइयो। त्यसपछि तपाईँहरूको पार्टी पनि आफ्नो आफ्नो बाटोमा लागिसक्नु भएको छ। अनि ओलीले राजीनामा नदिकन दायाँ बायाँ केही पनि हुँदैन भनेर चाहिँ के त फेरि आफ्नै पार्टीको अध्यक्षले सरकार चलाइराखेको अवस्था छ, आफ्नै पार्टीका संसदीय दलका नेता प्रधानमन्त्री बनिराख्नु भएको छ होइन, सरकारले यहाँनिर गल्ती गर्यो, यो कोर्स करेक्सन गरेर सरकार जानुपर्छ भन्ने हो कि ओलीले चाहिँ राजीनामा दिनै पर्यो, राजीनामा नदिएसम्म अगाडि जानै सकिन्न भने चाहिँ के त त्यो फेरि? त्यो चाहिँ असंवैधानिक र संविधानमा नभएको धारामा टेकेर संसद विघटन गर्नु, असंवैधानिक कार्य गरिसकेको व्यक्तिले पहिला त नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, किनकि एउटा राजनीतिक र लोकतान्त्रिक संस्कार बसाउने जिम्मा पनि देशको प्रमुख व्यक्ति, पार्टीको प्रमुख व्यक्तिको हैसियतले उहाँको हुन्थ्यो। उहाँले त्यो गर्नु भएन। त्यसपछि अब स्वाभाविक रूपमा गलत गरिसकेको कुरा रियलाइज गराउनका लागि त पार्टीले त छलफल गर्छ। पार्टी त्यति बेला नेकपाको बहुमत केन्द्रीय सदस्यले त्यो कुरा भनिरहेका थिए र बहुमत सांसदहरूले पनि भनिरहेका थिए। त्यसलाई त्यो नम्बर त्यसैको निरन्तरता हो होइन, त्यो अहिले त निरन्तरताको कुरा होइन। अहिले त फर्केर आएर प्रगतिशील गठबन्धन पहिलो प्राथमिकता नभए पनि हामीले अरू कुनै दलसित मिलेर पनि उहाँलाई प्रधानमन्त्रीमा कन्टिन्यू गर्ने कुरा र त्यसको समीक्षा त अलिक पर गएर गर्न सकिन्छ, किनकि यो समग्र देशको लागि जटिलताको अवस्था भयो। किनकि होइन भने फेरि प्रधानमन्त्री उहाँले भोट अफ कन्फिडेन्स आफूले पनि नहुने, अर्को पनि बन्न नसक्ने, फेरि अर्ली इलेक्सनमा जाने जुन
उहाँले पनि जेस्चर देखाउनु भएको थियो र अरू कम्युनिस्ट पार्टी विभाजित भएको बेलामा अरू शक्ति पनि त्यहाँ जान चाहिरहेका छन्। त्यो बाहिरी प्रतिक्रियावादी साम्राज्यवादी शक्ति र देशभित्रका पनि ती शक्तिहरू त्यसरी सोचिरहेको भएर हामीले चाहिँ त्यो चिन्ता गरिरहेका छौँ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाउने लोकतान्त्रिक अभ्यासबाट जसरी पार्टी बनेको थियो त्यो अभ्यासहरू फेरि ठिक ठाउँमा आएर स्मुथली अगाडि बढाउनु। यद्यपि यो पक्षमा लागेका 100% ठिक हुन्छन् वा त्यो पक्षमा लागेका 100 गलत हुन्छन् भन्ने हुँदैन। यो पक्षधर्ताको कुरा गर्दा ती प्रवृत्ति हुन्छन् मूल रूपमा। हामीले केपी ओली प्रवृत्ति भन्यो, त्यो भनेको पार्टीको विधान नमान्ने, देशको संविधान नमान्ने हो। यो करेक्सन गर्नका लागि हामी पज लिएर भए पनि एकचोटि बसौँ, छलफल गरौँ त स्वाभाविक रूपमा भनिरहेका छौँ। राष्ट्रिय भेला बोलाउनुको अर्थ पनि देशभरि बीचमा एक फरक ढङ्गले पार्टी गएको थियो, नेकपाको मनोविज्ञान बनेको थियो। त्यो मनोविज्ञानबाट अब हामी एमालेमा आउँदा फेरि पनि खबरदारी गरौँ, किनकि उहाँमा गलत चिन्तन र गलत प्रवृत्ति हाबी भएका छन्। ती प्रवृत्तिलाई छलफलमा ल्याउनका लागि एमाले सिंहको एउटा आफ्नो पुरानो स्पिरिटमा जानका लागि गल्ती कमी कमजोरी कहाँ छन् सँगै बसौँ र छलफल गरौँ। त्यसको लागि 7 गते केन्द्रीय कमिटी बोलाउनु भएको छ। स्वाभाविक रूपमा त्यो जानु अघि समूहको कुरा गरिहाल्नु भयो, उहाँले आफ्नो समूहको भेला बोलाउनु भयो। कमिटीसँग चाहिँ अब सहकारी गर्न सकिँदैन भन्ने नि हो तपाईहरु? हैन, सहकारी गर्न सकिँदैन भने हामीले त्यो प्रवृत्तिलाई पार्टीभित्र छलफल गरेर ठिक ठाउँमा ल्याउनु पर्छ र अनि एमाले ठिक बाटोमा हिँड्छ। कोर्स करेक्सन गर्छ भन्ने लाग्छ तपाईलाई? हैन, कोर्स करेक्सन जस्तो उहाँले गर्ने नगर्ने कुरा त्यो छलफलबाट उहाँलाई भनेर हुने भयो। नभएपछि फेरि पार्टीले आम जनता आम पार्टी कार्यकर्ताका बीचमा लगेर पार्टी कार्यकर्ताको जनमतबाट आउने महाधिवेशनमा उहाँसित छलफल गर्ने हो। तपाईले गरेका काम यी हुन्, हामीले भनेका कुरा यी हुन् भनेर पार्टी कार्यकर्ताबाट महाधिवेशनबाट अनुमति दिने हो नि त त्यो त। अनि यति धेरै निर्मम प्रहार, यत्रो धेरै आक्रमण प्रत्याक्रमणको श्रृङ्खला चलिसकेका छ, अझै पनि तपाईहरु हैन नेकपा एमाले त सग्लो छ, सहकारी हुन्छ, हामी कार्यगत एकता गरेर अगाडि बढ्छौँ भनिराख्नु भएको छ कि मलाई आधार देखाइदिनुस् न। हैन, आधार त पर्याप्त छन्, किनकि हामी त अब उता पार्टीको चलाइराखेका प्रदेश इन्चार्जहरूका बोर्ड फालिसकेका छन्, नयाँ मान्छे कुर्सीमा गएर बसिसकेका छन्, यता केन्द्रमा नयाँ नयाँ अनुहारहरू आइसकेका छन्, तपाईँहरूको धारलाई थाहा नै छैन, तपाईँले अर्को धार खडा गरिराख्नु भएको छ। अनि त्यो दुईटै धार अब कसरी मार्नुहुन्छ? हैन, त्यो दुईटै धार खडा गरेको भनेको यदि नयाँ मान्छे थपिएका छन् भने ती स्वाभाविक रूपमा भोलि नेकपा एमालेमा थपिएका व्यक्ति त हुने हुन्, हैन? त्यो नयाँ त अन्तै कहीँ जाने त होइन। तर पहिलो त उही पुग्नु पर्यो नि त, भएको ठाउँमा पुग्नु पर्यो। नेकपा एमालेको माइनोरिटी केन्द्रीय कमिटीका छन्, हैन? वैधानिक संरचनाभित्र जे छ त्यो ठाउँमा पुगेपछि यी बीचका तिक्तताको कुरा गर्नुहुन्छ भन्दा विगतको 54मा विभाजन हुँदा एमालेमा त्यति बेला पनि माले भएपछि गाली गलौज तथा नाम कुटपिटसम्म गरेर एक खालकोबाट चरणबाट गुड्ज्यो र अरू लोकतान्त्रिक दलहरू अरू आफूलाई एकदमै लोकतान्त्रिक भन्नेहरूको पनि विभाजन र तिक्तता त रहेकै छन्। फेरि त्यो हाम्रो समग्र सामाजिक चेतना पनि होला र फेरि हाम्रो मात्रै होइन, उन्नत लोकतन्त्र र उन्नत भनौँ न अर्थतन्त्र विकसित भनिएका देशहरूमा पनि पार्टीभित्र र डेमोक्रेसीभित्र फरक विचार रहने डिसेन्ट भोइसहरूले यस्ता विवादहरू हल गर्ने त मेकानिजम त अधिवेशन महाधिवेशन त भइ नै रहन्छ नि। अहिलेको यो नेकपा विघटनको कारण नेकपा एमाले भित्रको साबिकका दुईटा धार रहेछ, समयले पुष्टि गर्यो। माओवादी अहिलेको नेकपा विघटनको कारण हुँदै होइन, त्यस्तो त भन्न मिलेन, किनकि माओवादीबाट पनि एउटा हिस्सा त अहिले फेरि एमालेमा आउने प्रक्रियामा गयो त। तर जति निर्मम नेकपा एमाले भित्रको द्वन्द्व अहिले देखिरहेका छ, ठुलो भएकोले र एमाले भित्रको स्वाभाविक रूपमा प्रमुख व्यक्ति नै र देशको कार्यकारी व्यक्ति नै ठुलो हिस्सा सहितको यस्ता काम अर्थात् असंवैधानिक काममा लागेपछि त्यसले अर्को पक्षसित मिलेर जो कम्तीमा यो कोर्स करेक्सनमा जाउँ, संसद विघटन, असंवैधानिक कामलाई करेक्सन, किनकि लोकतन्त्र एउटा सिस्टम हो, यो संस्कृति पनि यसले विकास गर्छ, होइन? एउटा नैतिकता पनि त्यहाँ विकसित हुँदै जान्छ, ठिक गलत छुट्याउने कुराको मेसेज पनि दिँदै जाने होला। यी सबै कामहरू गर्ने क्रममा भएको दुर्विकरणको कारणले हो। त्यो चाहिँ होला पर्सेन्टेजका हिसाबले वा डिग्रीका हिसाबले एउटापट्टि बढी जाला, किनकि सबभन्दा ठुलो पार्टी त नेकपा एमाले नै हो, सबभन्दा ठुलो विभाजन त्यहाँ देखिएको थियो, होइन? हाराहारी नभए पनि ल 60-40 70-30 पर्सेन्टेजमा जाँदियौँ हामी, त्यो केही भएन। तर चेक एन्ड ब्यालेन्सको रूपमा थियो। त्यो डेमोक्रेसीभित्र संसदीय पोलिटिक्समा हुने नै त्यही हो। नभएको भए त उहाँले गरेको त सबै अगाडि बढिसकेको थियो त, संसद पुनर्स्थापनै हुन्थेन त त्यसो भए त। बाँकी सबै समाज किन पोलराइज भयो त? आम मान्छेले पनि यो उहाँले गलत गरेको रहेछ है भन्ने कुरा किन बुझ्नु बाध्य भयो? यति बुझ्ने त चेतना त समाजमा छ नि त हो। त्यसकारण नागरिकहरूले नागरिक समाज र नागरिक आन्दोलन यो सहभागिता जुन थियो त्यो ठुलो कुरा थियो र त्यसले कोर्स करेक्सन गरेको हो नि त। त्यसको प्रतिनिधिको रूपमा एमाले भित्रको एउटा हिस्सा, होइन? अब त्यो नेकपा भित्रको भन्नु पर्यो हामीले, र माओवादीको एउटा हिस्सा, ठुलो हिस्सा चाहिँ त्यहाँ एक ठाउँमा आएको हो। तर जति निर्मम अथवा असहमतिहरू तपाईँको ओलीप्रति देखिराखेका छन्, तपाईँहरूको नेकपा एमालेको साबिकको माधव नेपालहरूले नेतृत्व गरेको धारको भनिएको छ, यति धेरै निर्मम, यति धेरै असहमति प्रचण्डको छैन के? छँदै छैन? यसो होला, त्यो त स्वाभाविक रूपमा प्रचण्डको धार अहिले पनि नेकपा एमालेमा गएर समर्पण गर्न तयार देखिन्छ, तर त्यो भावना त्यो धारणा तपाईँहरूकोमा छैन के? होइन, छ।
नहुने त कुरै भएन, किनकि हामी एमाले हौँ र एमाले भएकै 30 वर्ष बेसी भयो होइन। यो एमाले प्रक्रियामा पछिल्लो भनौँ न 46 पछिको 5औं महाधिवेशनको सेरोफेरोमा जब मार्क्सवादीसित एकीकरण भएर बनेको एमालेको एउटा दुईटा जेनेरेसन आइसक्यो। एउटा त 46 को आन्दोलनबाट आयो, एउटा 62-63 को होइन। र यो जेनेरेसन, मेरो जेनेरेसन र पछाडिको जेनेरेसनसम्म आउँदा पनि छ। त्यो तिक्ततामा जाने कुरा भनेको फेरि राजनीतिमा राम्रो त होइन, तर मैले अघि भने जस्तै त्यो हाम्रो रियालिटी भयो होइन, आइसक्यो, त्यो बाहिर देखिसक्यो। र पार्टीहरू बन्ने, विभाजन हुने, ठुलो गजब पार्टी क्रान्तिकारी भनेको वा जतिसुकै ठुला कुरा गरेर हिँडेको पार्टी भए पनि कहाँ हरायो भन्ने पनि हुन्छ राजनीतिमा हेर्नुहोस् है। एउटा बाटो, किनकि कुनै बेला जनता परिषदको पनि कुरा हुन्थ्यो होइन, परिषदकै कुरा गर्थ्यौँ हामी, एउटा ठुलो पार्टी भन्थ्यौँ होइन, त्यस्तो भयो। तर सानो भ्रूण भएको पुष्पलालको टिमले स्थापना गरेको पार्टी जति बेला 7 सालको परिवर्तनमा छ भन्ने मात्रै थियो नि त, तर यति ठुलो भएर आयो नि त। त्यसको हाँगामिगा विभिन्न बाँडिँदै गए, राजनीति तिक्तताहरू भए होइन, आरोप प्रत्यारोप भए, अब सहस्त्र सङ्घर्ष हुँदा त मारकाटै भयो होइन, वा व्यक्ति हत्या पनि भयो, यस्तो खालको सिद्ध्याउने पनि भयो। तर यी सबै बाटो सम्हालिएर आएर हत्याको बाटो होइन भन्नेदेखि लिएर अब शान्तिपूर्ण राजनीतिमा माओवादी मेन स्ट्रिममा आइसकेपछिको अबको कोर्समा वामपन्थीहरू नजिक भएर जानुपर्छ। प्रगतिशील एजेन्डा नेपाली जनताको माग हो, त्यो सोचमा रहेछ, त्यो रिफ्लेक्ट भयो भोटमा भनेर पर्सेन्टेज हेरेको नि त। काङ्ग्रेसले पाएको भोट पर्सेन्टेज तपाईँले प्रत्येक इलेक्सनमा हेर्नुभयो भने त्यो 40 भन्दा माथि गएको छैन, भनेपछि 60 बाँकी रह्यो। त्यो 60 को मेजर भोल्युम, मेजर साइज हेर्नुभयो भने त्यो वामपन्थीसित छ। त्यस कारण त्यो हिसाबले एनालिसिस हुनुपर्छ र डेमोक्रेटिक सेटअपभित्र गल्ती, कमजोरी, आत्मालोचना र त्यसलाई सुधारेर जाने पर्याप्त ठाउँ हुन्छन्, त्यो लसक्ता हुन्छ। र यो डेमोक्रेसीको राम्रो पक्ष पनि त्यही हो, र यसले यसरी नै एब्जर्भ गर्दै लैजान्छ यस्ता कुराहरू। र यो एब्जर्भ गर्ने क्षमता हामीसित छ, हाम्रो संसदमा छ। त्यसकारण व्यक्ति एउटा मात्रै व्यक्ति सबै थोक हो भन्ने जे ढङ्गले त्यो बुवा आदि इत्यादिको त्यो सिम्बोलिक बनाइएको छ आई लभ यु भन्ने, राजनीति त्यसरी चल्दैन। किनकि यसका हाँगाबिगाहरू यसले एउटा संस्कृति पनि निर्माण गर्नुपर्छ, त्यो चाहिँ फेरि समाजमा रिफ्लेक्ट भएको हुनुपर्छ। हिजोको पुरातनपन्थी र हामीले हिजो सामन्ती संस्कार भनिएका कुरा भन्दा पनि पल्लो दर्जामा गएर हामीले त्यो संस्कारहरू निर्माण गर्न थाल्यौँ भने हामी प्रगतिको दिशामा जाँदैनौँ, हामी पछाडि फर्किन्छौँ र त्यसलाई प्रतिगमन भनिन्छ। अब यहाँनिर नेकपा नामको पार्टी गठन भयो, नेकपा नामको पार्टी विघटन भयो, जनता चाहिँ कहाँ थिए, जनताले के पाए? तपाईँहरू एक हुँदा जनतालाई के, तपाईँहरू फुट्दा जनतालाई के? होइन, नेपाली जनतासित त हाम्रो नेतृत्वले माफी नै माग्नुपर्छ, त्यसको त गल्ती स्वीकार गर्नुपर्छ र त्यो सबैभन्दा ठुलो हिस्सा कसले लिने त्यो पनि होला, साइज अनुसार होला होइन, जिम्मेवारी अनुसार होला। एउटा लेभलको जिम्मेवारी एउटा इट्टा भएकोले होइन, एक ठाउँमा मलाई पनि जनताले आफ्नो मत दिएर पठाएको कारणले मेरो पनि होला होइन, त्यो समग्रमा हेरौँ होलिस्टिक रूपमा। तर मेन कुरो फेरि पनि मलाई लागेको कुरो चाहिँ विभिन्न संरचना छन् हेर्नुहोस् होइन, सबै टाइममा निर्वाचन आयोग, टाइममा सर्वोच्चले होइन, यिनै विषयमा पनि लामो बहस भयो, राम्रै भयो, तर त्यसले अलिकति लामो समय लिए पनि। अनि यी कुराहरू भएका थिएनन्। अब कसरी जानुपर्छ र जनताको बिच जाने के हो त भन्दाखेरि यो संसदको यो 5 वर्ष कार्यकाल पुरा गरौँ, अब 2 वर्ष पनि छैन। यसरी जाँदा त्योभन्दा पहिला स्थानीयको चुनाव आउँछ होइन, स्थानीय तहमा फेरि जनताले आफ्नो एउटा भर्डिक्ट दिन थाल्छन्, ट्रेन आउँछ त्यहाँबाट, फेरि गठबन्धन होलान्, बन्ने नै हुन् होइन, फेरि अरू पार्टी फुट्लान् वा एमाले फुट्ला वा नेकपा माओवादी वा अहिले नाम चेन्ज गर्लान्। यी कहिले फुट्दैनन्, यिनमा यस्तो हुँदैन भन्ने कुरा पनि राजनीतिमा त्यो कसैले प्रिडिक्ट गर्ने कुरा होइन फेरि है। तर अहिलेको मैले देखेको ट्रेन्ड के हो भने पहिला एमालेको 2टा पक्ष एक ठाउँ आउने कुरा, 2टा पक्ष भनेको त्यो खास पोलराइजेसन भएकै भनेको फेरि संसद विघटनले है, फेरि त्यो बाटो जोडिएको 2टा पक्ष भनौँ। फेरि अब उहाँले चाहिँ माओवादीतिर गएको, पेरिस डाँडातिर गएको भन्नुहुन्थ्यो होइन, अनि त्यो उहाँ कहाँतिर जानुभएको थियो त, उहाँतिर पनि त माओवादीका मान्छे जानुभएको छ त त्यहाँ। त्यस कारण त्यो त खालि बोल्नका लागि टर्रो र तितो, कसले कति चर्को बोल्यो र कति टिकटकमा भ्युअर्स बढायो भन्ने खालको मात्रै कुरा होइन राजनीति होइन, त्यो एउटा होला। मलाई लाग्छ एक ठाउँ बसेर छलफल गर्दै गएपछि पार्टीभित्र अन्तर्विरोध समाधान गर्ने पर्याप्त ठाउँ छ। अनुशासनको कारबाही गर्ने बित्तिकै अध्यक्षले वा कसैले जिम्मेवार पदमा रहेको व्यक्ति हटाइदिने कुरा गरेर हुँदैन। त्यो सबै प्रक्रिया अनुशासन आयोगबाट पनि अनुमोदन हुनुपर्छ, त्यहाँ ओके हुनुपर्छ, त्यहाँ पनि फेरि अल्पमत बहुमत हुनसक्छ, फेरि आयोगमा पनि इन्टरनली फेरि छ मेकानिजम होइन। त्यो सबै अभ्यास गरेर आन्तरिक लोकतन्त्रको त च्याम्पियनै हो नि त एमाले त हिजो, र महाधिवेशनहरू गर्ने, जिल्ला अधिवेशन। मैले तपाईँलाई फेरि पनि उसमा तपाईँको एकताले के दियो र विभाजनले के दिन्छ के? एकता त एउटा भ्रम रहेछ नि होइन, होइन त्यो त यसो भयो, एकता विभाजन होइन, विभिन्न बेलामा भएका एकता विभाजनले शक्ति आर्जन गरेर जनताको बिचमा जाने हामीले भनेको, हामीले घोषणापत्रमा लेखेका कुरा एड्रेस गर्नका लागि हामी अगाडि बढ्नु पर्थ्यो। उहाँले त्यो गर्नै नसकिने, मलाई गर्नै दिएन भनेर भनिरहनु भयो, र त्यो क्रममा उहाँ असंवैधानिक कदम चाल्न पुग्नुभयो, र त्यसको सजाय त भोलि अघि मैले भनिसकेँ त
सजाय जनताले सबैको मूल्याङ्कन गरिरहेका छन् मैले बोलेको मेरा कामका मेरा चालढाल मैले जे गरेको छु त्यसको त गरिरहेको छ नि त मूल्याङ्कन त मेरो एउटा युनिट भने नि त मैले म एउटा कन्स्टिट्युन्सीको कुरा गरौँ त्यसरी नै तह तहमा वा जिम्मेवारीमा रहेका तत्त ठाउँका मान्छेहरूको मूल्याङ्कन त आम नागरिकले गरिरहेको छ नि त नेपाली जनताले गरिरहेको छ र त्यो फेरि प्रत्येक पार्टीको गरिरहेको छ नयाँ पार्टी वा ठुला पार्टी वा पुराना पार्टी जेसुकै नाम भने पनि आफूलाई अब्बल दर्जाको लोकतन्त्र या जेसुकै भनिरहे पनि मूल्याङ्कन गर्ने त छ भइरहेको छ फेरि त्यो बगिरहेको छ मूल्याङ्कन र त्यसलाई कन्सोलिडेट गरेर जनताका बीचमा जाने बेलामा यी क्वेसन के पायो त भन्नका लागि स्वाभाविक रूपमा मैले के देख्छु भने विकासका मात्रै कुरा र एउटा कोर्सको कुरा गर्नुहुन्छ भने अहिलेको पालिका तहबाट भइरहेका कामहरू विगतमा जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता त्यही यो संघीयताको त्यो संरचनाले दियो प्रणालीले ल्यायो सिस्टमले ल्यायो त्यो उपलब्धि हो नि त तर त्यो उपलब्धि नै हामी यदि हटाउनका लागि तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको वरिपरिका व्यक्तिहरूले तिनै कुरा भनिरहेका छन् काम छैन यसको होइन समावेशिताको काम भएन संघीयताको बोझ भयो होइन यी अनि प्रदेश जसले 1 वर्ष कोरोनाले समग्र अर्थतन्त्र देशको खाएको छ दुनियाँको खाएको छ होइन सिङ्गो मानव सभ्यतालाई त्यो पछाडि पुर्यायो त्यसले अनि हाम्रो पहिलो वर्षको बजेट र संरचना नभएकोमा प्रदेशले काम गरेको अनि अहिले हामीले यो त लोड भयो या मन्त्री सांसद यो खर्च मात्रै भइरहेछ भनेर हेऱ्यौँ भने संघीयता त अनि कामै नलाग्ने चिज भएको भत्काइदिउँ भन्ने भयो जबकि उसले काम गरेको भए सिंहदरबार आउनुपर्ने काठमाडौँ आउनुपर्ने मलाई लाग्छ स्थानीय तह र प्रदेशको काम हेर्ने हो भने 80% काम त्यहीँबाट सकिन्छ 20% मात्रै मेजर प्रोजेक्टहरू मेगा प्रोजेक्टहरू केन्द्रबाट नीतिगत काम भएर कानुन बनाइदियो भने धेरै काम त्यहीँबाट हुन्थ्यो र अब पहिले नै बहस के थियो त्यति बेला छोडिदिउँ किनकि यिनै नेताहरूको कुरा गर्नु हेर्नु भने 25, 15, 12, 18 विभिन्न व्यक्तिगत नामबाट पनि दस्तावेज ल्याएर संघीयतामा यदि प्रदेश हुनुपर्छ भन्ने त छ नि त त्यसैले त्यो कुरा महत्त्वपूर्ण होइन जस्तो लाग्छ मलाई होइन अब जस्तो आजका दिनमा उभिएर तपाईँहरूलाई पार्टी एकताका लागि तपाईँले भन्नु भने 75 साल जेठ 2 गतेको अवस्था किनभने 3 गते घोषणा हुँदै गर्दा पार्टीको पङ्क्तिलाई पूर्ण रूपमा जानकारी नै थिएन त्यस कारण पनि यसको लागि ओली जवाफदेही हुनुपर्छ भन्दै गर्दा कसले उत्प्रेरित गर्यो नेकपा गठन गर्नको लागि कसले उत्प्रेरित गर्यो आजका दिनमा नेकपा एमाले भित्र यो खालको विभाजन ल्याउनको लागि हैन यो वैचारिक रूपमा अथवा तपाईँहरूले सैद्धान्तिक रूपमा होइन कि सारमा गएर बहस गर्नुपर्ने विषय होइन अब यस्तो हुन्छ यी सबै कामका लागि प्रमुख जिम्मेवारी नेतृत्वले लिनु पर्यो हामीले नेतृत्व एकजनालाई मात्रै भनेका छैनौँ अध्यक्ष मात्रै नेतृत्व होइन महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारी जतिको एउटा ग्यामेटलाई भनौँ न टिमलाई नै हामीले नेतृत्व भन्यौँ मूल नेतृत्व भयो त्यो अब त्यहाँ पदीय सोपानहरू होला होइन तहगत रूपमा अध्यक्षदेखि सचिवसम्म त्यो सबै हो र त्यसमध्ये पनि अब फेरि उही डिग्रीमा त होला फरक तर त्यो पनि छोडिदिउँ ती सबैले बसेर अहिले एकै ठाउँमा आउनु पर्यो र त्यहाँबाट छलफल थाल्नु पर्यो तिक्तता र एकअर्काप्रति लागेका आरोप प्रत्यारोप पनि भित्रै बसेर कुराकानी गरेर अनि थाई कमिटी अनि केन्द्रीय कमिटी होइन पोलिट ब्युरो पनि छ हाम्रो संरचना नै छ ती संरचनागत ढङ्गले छलफल गर्नु पर्यो र जनताका अगाडि गल्ती स्वीकार गर्दै हामीले यो उद्देश्यका साथ नेकपा बनाएर बढीभन्दा बढी विकास र समृद्धिको बाटोमा हिँड्न खोजेका थियौँ त्यो गर्न सकेनौँ फेरि पनि हामी इन्टरनली कुनै दर्शन थियो र हैन दर्शन त यसो कम्युनिस्ट पार्टी भनिसकेपछि त्यसका विभिन्न धारा हैन स्वाभाविक रूपमा झापाको धारबाट बनेको नेकपा एमाले र जनयुद्धको धारबाट आएको नेकपा माओवादी केन्द्रको दुईटा जसले कुनै बेला साइजमा ठुलो सानो भए पनि सशस्त्र सङ्घर्ष गरेर वा हैन त्यो बाटोबाट आएर राजनीतिमा यो ठाउँमा पुगिसकेपछि आइसकेपछि सँगै जानका लागि सहकार्य गरेर किनकि 3 वर्षसम्म पनि एकताको काम त टुङ्गिएको थिएन नि त ढिलो भयो 6 महिनामा 3 महिनामा गर्ने भनेका काम लम्बिँदै गए त्यो फेरि पनि कमजोरी होलान् तर त्यो दिशामा त जाँदै थियो नि त त्यसमा राम्रो पक्ष पनि त्यहाँ थियो धेरै राम्रो पक्ष किनकि त्यो कन्सोलिडेट भएर गएको भयो किनकि काम राम्रो गरेको नगरेको फेरि 2 वर्षपछि त मूल्याङ्कन गर्ने ठाउँमा त हामी जान्थ्यौँ हामीले यो गर्यौँ यो सकेनौँ भनेर अनि विपक्षमा बसेको काङ्ग्रेस वा सानो पार्टी सरकारमा केही समय साझेदारी भएका दुईटा पार्टी अहिले जसपा वा अरूले पनि आफ्ना कुराहरू लिएर जनताको बिचमा जाने ठाउँ त थियो नि त हामीसित ती बाटोमा जान सकेनौँ त्यसकारण त्यहाँ पनि अननेचुरल भयो भन्ने कुरा मैले सुरुमा पनि भने मैले 2.5 वर्षदेखि लिएर जे कुरा त्यति बेला सम्झौताले गर्यो समस्या ती सम्झौता भनेका फेरि त्यहाँ व्यक्ति र व्यक्तिका चरित्र हाबी भएका छन् माओवादीको सिङ्गो सशस्त्र द्वन्द्वकालभरि त्यसको सबभन्दा बढी क्रिटिकल हुने व्यक्ति नै कसैलाई थाहा नदिइकन एकता गर्न पुगे जबकि त्यो एकताका लागि प्रयास गर्ने महादेव गौतम माधव नेपाल वा थ्योरिटिकली त्यसलाई अलिकति राम्ररी सैद्धान्तिक ढङ्गले व्याख्या गर्ने झलनाथ खनाल उनीहरूको कुनै भूमिका रहेन
त्यस कारण वा अरूले पनि त्यसो दोस्रो जेनेरेसनको कुरा गर्ने हो भने घनश्याम भुषाल, सुरेन्द्र पाण्डे वा शङ्कर पोखरेल जो क्रिटिकल रह्यो वा नजिक हुने कुरा गरे वा त्यसलाई सैद्धान्तिकृत गरे त्यो आफ्नो ठाउँमा छ। तर आउने कुरा त अर्को जेनेरेसनले पनि आफ्नो कुरा त राखिरहेको थियो। तपाईँले भनिराखेका अदृश्य बुँदा नम्बर 2 का ती अढाई वर्षका कुराहरू त्यति बेला बाहिर आइदिएको भए पार्टी एकता हुँदैन थियो नि त। फेरि बहस हुन्थ्यो होला, जरुर बहस हुन्थ्यो होला। होइन, यसो बहसबाट त्यो कुरा टुङ्ग्याउन सकिन्थ्यो वा त्यो ठुलो कुरा थिएन। 2.5 नभएर 3 र 2 हुन्थ्यो कि, किनकि साइज अनुसार हुन्थ्यो कि, किनकि पछि हामीले पार्टी साङ्गठनिक संरचनामा त 60-40 भन्यो नि त, तालमेल पनि 60-40 को भएको थियो होइन। यी यस्ता कुरा भएर हुन्थ्यो होला कि वा पछि त फेरि उहाँहरूले नै बसेर सचिवालयबाट त्यो 5 वर्षलाई पनि ल तपाईँ नै प्रधानमन्त्री 5 वर्ष म चाहिँ कार्यकारी अध्यक्ष भनेर अर्को पनि सहमतिमा प्रचण्ड पुगेका थिए। उहाँले पनि त्यो एग्री गर्नुभएको थियो होइन। तर अब नमिल्ने भएपछि वा भित्रबाट कहीँ न कहीँ यो कम्फर्ट जोनतिर मेरा लागि गइरहेको छैन भन्ने व्यक्तिवादी सोचमा र त्यसमा पनि कहीँ न कहीँ निरङ्कुशतावादी सोच हाबी भएपछि वा आत्मगत सोच भन्छ नि, तपाईँले सारको कुरा गर्नुभयो, त्यसको पनि अर्को पक्ष हुन्छ एउटा आत्मगत र मनोगत कुरा के मेरा लागि के हो त कम्फर्ट भन्ने कुरा व्यक्ति केन्द्रित भएर गएपछि यो दुनियाँका शासकहरूको लागि हुन्छ कि फेरि जनताको सेवक हो भन्ने तर शासक बन्न चाहने प्रवृत्ति त्यहाँ त्यो ठाउँमा गएपछि बेला बेला आएको छ। त्यो तपाईँको हकमा, मेरो हकमा वा प्रत्येक मान्छेको हकमा चाहिँ यो हुँदो रहेछ कि उसले सेल्फ करेक्सन, आफूलाई चाहिँ ठिक बेलामा ठिक निर्णय लिने व्यक्ति आफ्नो पेसेन्स, आफ्नो धैर्यता र आफ्नो विवेक कहाँ प्रयोग गरिरहेको छ भन्ने फेरि उसैलाई थाहा हुन्छ र जनताले हेरिरहेको हुन्छ। त्यो उहाँको हकमा त्यो लागु हुन्छ। अब यी सबै कुराहरूको आत्मालोचना, खण्डन अथवा स्वीकारोक्ति 3टा विकल्प छन् त चाहिएला नि। सहयात्राका लागि, सहकार्यका लागि, निरन्तरताका लागि आत्मालोचना गर्ने हो कि खण्डन गर्ने हो कि स्वीकारोक्ति हो त? अब होइन, सबै हुन्, किनकि कसैले त्यो खण्डन गर्ला, कसैले स्वीकार गर्नु पर्ला, किनकि यो दुइटै नगरिकन त गिभ एन्ड टेक। किनकि तिक्तता बढेको केले हो, त्यस कामको सुरुवात कसले गर्नुभयो, त्यसको नेतृत्व उहाँले गर्नुभयो। अर्को पार्टी एकता त उहाँले गर्नुभयो नि त, त्यसको जस अपजस म लिन्छु भन्नुभयो नि त उहाँले त। अनि अहिले विभाजित भएर गयो, त्यो जस अपजस उहाँले के लिनुहुन्छ त त्यो उहाँले भन्नु पर्यो। अनि त्यो पोलराइजेसनमा कसले लग्यो, प्रतिनिधि सभा भङ्ग गरेर उहाँले लगेको हो, नभए यो पोलराइजेसनमा जान्थेन नि त। उहाँलाई दलमा बहुमत भएर, पार्टी केन्द्रमा बहुमत भएर तपाईँ हट्नुहोस् भनेपछि त त्यो त पार्टीभित्रको विधानले अर्थात् डेमोक्रेटिक सिस्टमले बाँधिएको कुरा हो नि त त्यो त। अनि त्यसलाई नै नमानेर संसद विघटन गरिदिने कामको गल्ती उहाँले गर्नुभएको थियो, त्यो पनि रियलाइज गर्नु पर्यो। अब अहिले छोडो भनिहाल्नु, त्यो त छलफल होला नि त। छोडो भनेको कति दिनमा छोड्ने, हामीले जसपासित मिलेर वा जसपासहित अरू 3 दलले मिलेर हो कि यही गठबन्धन केही दिन चल्ने हो कि, यी सबै सम्भावना त फेरि पार्टीभित्र नेकपा एमाले एक डिक्का पहिला संरचनागत भएर अनि मानसिक रूपले पनि हुने त्यो ढोका उहाँले अध्यक्षको हैसियतले खोल्नु पर्यो। किनकि हिजो पो 2टा अध्यक्ष भनिरहेको थियो, त्यो ह्याङ त बोक्नु जरुरी भएन नि त। उहाँ अध्यक्ष हो, महासचिव आफ्नो ठाउँमा हुनुहुन्छ, बाँकी पदाधिकारी आफ्नो ठाउँमा छन्। ती सबै सहितको संरचनाले बसेर आह्वान गर्ने हो भने जो नेकपा एमालेको 5-6 लाख सङ्गठित सदस्यदेखि लिएर अब जनमतको आफ्नो ठाउँमा छ होइन, त्यो सबै त थप उत्साहित भएर अगाडि बढ्छ र त्यो सबैको संयुक्त सद्भाव, बल होइन, फोर्स उहाँको पछाडि आउँछ नि त। तपाईँहरूले भन्ने गरे कि ओली प्रवृत्तिको निरन्तरता देख्नुहुन्छ सत्तामा? अब होइन, प्रवृत्ति त हामीले डिफाइन गऱ्यौँ, त्यो भन्यौँ नि त हामीले अघि पनि। मैले पात्रको चाहिँ निरन्तरता देख्नुहुन्छ त? होइन, ऊ प्रवृत्ति र पात्रमा पहिलो कुरा त गल्ती र रियलाइजेसन अघि तपाईँले भन्नुभयो नि, आत्मालोचना हो त। किन स्वाभाविक रूपमा गल्ती कमजोरीको त स्वीकारोक्ति हुनु पर्यो नि त। स्वीकारोक्ति हो कि होइन त्यो पनि छलफलमा आउने भयो, किनकि यी समस्याहरूको समाधान गर्ने विधि के हो त? त्यो भनेको त बहस, छलफल र संवाद हो नि त। त्योभन्दा बाहेक त केही छैन। त्योभन्दा बाहेकमा गयो भने त्यो इलास्टिसिटी एउटा ठाउँमा गएर चुडिन्छ र फेरि विभाजनमा पुग्छ। त्यो नहुन दिनका लागि के गर्नु पर्यो? लचिलो हुनु पर्यो। त्यो लचिलोपन भनेको 2टा पक्ष हो भन्ने पक्षको लागि विन विन हुनु पर्यो जहिले पनि। कन्फ्लिक्टिक अर्थात् अन्तर्विरोध आइसकेपछि त छलफल गरेर ल यहाँ पुगौँ भन्ने कुरा त केही न केही त आउनु पर्ला नि त। त्यो एउटा पक्षबाट माग राखेको छ भने उहाँको पक्षबाट पनि केही आउला नि त्यस्ता मागहरू, र ती बसेर छलफल गरेपछि अब स्वाभाविक रूपमा म सम्भावना देख्छु। निरन्तरताको सम्भावना छ एकदम। त्यसको लागि ओलीले आफूले गल्ती गरेका कुराहरू कोर्स करेक्सन गरेर आउनु पर्यो होइन। यता पक्षले पनि गल्ती कमजोरी गरेको छ भने त्यो पनि आउनु पर्यो। उहाँले भन्नु पर्यो नि त यो गल्ती कमजोरी छ भनेर। 16% भन्ने त जस्तै केपी शर्मा ओली अथवा अहिलेको संस्थापन धारबाट भइराखेको गल्तीका कुरा गर्दै गर्दाखेरि अर्को धारले चाहिँ केही गर्दै गरेन। ओली एक्लैले नेकपा विघटनको सङ्घारमा पुर्याए, ओली एक्लैले नेकपा एमाले यो चरणमा पुर्याए, ओली एक्लैका कारण सरकार सङ्कटमा पर्यो। एक्लै होइन, एक्लै भन्नाले उहाँ र उहाँ लगायत उहाँको वरिपरि रहेको टिम जसले उहाँलाई त्यो कुरा नेपाल जलनाथ खनालहरूको जवाफदेहिता छैन होइन। त्यो त मैले अघि भनिसकेँ नि, त्यो त उहाँहरूले भन्नु पर्यो नि गल्ती कमजोरी त यो थियो तपाईँको पक्षका भनेर। किनकि पक्षको कुरा गऱ्यौँ नि हामीले एउटा। अर्को कुरा गल्ती कमजोरी नगर्ने एउटा चाहिँ 16 आना सही हुने, सहीका सही होइन, एकदमै यतापट्टि, अनि त्यहाँ सबै गल्ती भन्ने त कहीँ पनि हुँदैन नि त। समाज विज्ञानको कुनै भनौँ न थ्योरीले यो कुरा निष्कर्ष निकालेको छैन कि
जहाँ पनि यो कुरा तरलतामा बगिरहन्छ र त्यो त्यहाँ हेर्दा चाहिँ गल्ती कमजोरी मात्रात्मक रूपमा छुट्याउनु पर्छ र त्यो छुट्याउँदा चाहिँ बसेर कुरा गर्नुपर्छ। तर त्यसका लागि एउटा पक्ष एग्रेसिभ भएर एकदमै जसलाई हामीले त्यो साइबर उहाँले सेना भन्नु हामीले स्याल भन्यौँ, त्यो त आरोप प्रत्यारोपको बेलाको थियो। अब के त्यो बस्दा चाहिँ त्यो कार्यकर्ता भोलि एक भएपछि त्यसलाई प्रशिक्षित गरेर जानुपर्ने दिशा यो थियो। राजनीतिक रूपले हामीले भन्नुपर्ने कुरा यो थियो, एकअर्कामा यति चर्को आरोपहरू लाउनु नपर्ने थियो भनेर रियलाइज गरेपछि त त्यो त युवा पङ्क्ति हो त, त्यो त भर्खरको राजनीतिक मानसबाट राजनीतिक स्कुलिङमा दिनुपर्ने होला नि त त्यसलाई। त्यो कसले रियलाइज गर्ने त? ए हो हामीले अपराधी भन्नु गलत थियो भनेर सूर्य थापाले स्वीकार गर्नु परेन हिजो अस्तिको शब्द। यताबाट स्याल भनेको शब्द ल ठिक छ नि त, त्यसो भएपछि धेरै ठुलो स्वरले कराएर हल्ला पिट्दै जाने, अरूलाई चाहिँ भनौँ न ठटाउने शुद्ध नदिने प्रवृत्ति हो भनेपछि त्यो स्वीकार गर्नुपर्ने होला। यस्ता कुराहरूमा छलफल ओपन अप भयो भने स्वाभाविक रूपमा यो शक्ति एमाले भित्र यो एब्जर्भ गरेर अगाडि बढ्ने क्षमता र शक्ति एमाले भित्र सिङ्गो एमाले एक ठाउँमा हुँदा छ। यो काउसोको माला रहेछ, सधैँको लागि यो झमेलाबाटै मुक्त हुनुपर्छ कि क्या हो भन्ने खालको मानसिकता देखियो। त्यसो हो भने के हुन्छ? एउटा प्रवृत्ति जहिले पनि उद्यत हुन्छ हेर्नुहोस् होइन, खाइ पाइरहेको वा सञ्चालन गरिरहेको ठाउँमा सत्ता सञ्चालनको पक्ष जहिले पनि त्यसको वरिपरि हामीले नेपाली राजनीतिको जुन ट्रेन्ड र अर्थ राजनीतिको ट्रेन्ड भनेको छौँ नि, हाम्रो समाजमा उत्पादन कम अन्त उत्पादन भएका चिजलाई हामीले कन्ज्युम गर्छौँ र हाम्रो समग्र अर्थतन्त्र उपभोक्तावादी र दलाल पुँजीवाद जसलाई भनिरहेका छौँ होइन, त्यो दलालीमा बिग्रिरहेको छ र ती सत्ताका वरिपरि जान्छन् र ती सीमित व्यक्तिहरूलाई चाहिँ लाभ लिनका लागि उद्वेलित गरिरहेका हुन्छन् वा लाभ लिइरहेका हुन्छन्। त्यस कारण त्यहाँ के देखिन्छ भने ओ हामी त गजब गरिरहेका थियौँ, उसका लाभका कुरा उसले बाहिर ल्याउँदैन, म गजब गरिरहेको थिएँ, गजब गर्न खोजिरहेको थिएँ, तर यिनीहरूले सहीका पक्षमा वा मलाई हटाउनु पाए भन्ने खालको प्रवृत्तिले चाहिँ त्यो व्यक्तिवादी प्रवृत्तिले, किनकि राजनीतिमा व्यक्तिवादी अराजकतावादी र यो दलाल पुँजीवादी प्रवृत्तिले चाहिँ ठाउँ बनाउँदै लगेपछि कस्दै लगेपछि अनि जनताका इन्ट्रेस्टमा वा देशको हितमा काम गर्ने भन्दा पनि व्यक्ति आफ्नो इन्ट्रेस्टमा काम गर्न थाल्छ र त्यो समग्रको कम्पोजिटमा फेरि त्यो सरकारले नेसनल इन्ट्रेस्ट कम, राष्ट्रिय हितमा कम अनि अरूका हितमा बढी कामहरू हुने सम्भावना खतरा बढ्छन्। अब तपाईँहरूको धारले पनि प्रचण्डको धारले जस्तै माओवादी केन्द्रले जस्तै एउटा त्याग गरिदियो भने रोकिन्छ कि? जसरी प्रचण्डहरूको बैठक बस्यो, तत्कालको लागि केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता नलिने, तपाईँहरूले केपी शर्मा ओलीको निरन्तरताका लागि हामी पनि प्रतिबद्ध छौँ भनेर सार्वजनिक रूपमा भनिदिने हो भने जोगिन्थ्यो कि पार्टी? होइन त्यो त भन्नै पर्दैन, किनकि हामी त नेकपा एमाले भइसक्यो नि त, सबै एमाले, उहाँ पनि एमाले हो, म पनि एमाले हो। बहिर्गमनबाट मात्रै अर्को कोर्स सुरु हुन्छ भनिराख्नु भएको छ नि त अहिले भनेको छैन त्यो, अहिले छैन। अहिले ओलीको बहिर्गमनले कोर्स वा नेकपा एमाले एक ठाउँमा भन्ने छैन। नेकपा एमाले एक भइसकेपछि उहाँको बहिर्गमनको विषय अहिले म्युट भयो, त्यो साइलेन्ट भयो। त्यो के भयो? अब पार्टी एकताबद्ध भएर अगाडि बढ्ने, त्यसपछि सकेसम्म प्रगतिशील अर्थात् माओवादीले दिएको समर्थनका लागि सिङ्गो एकढिक्का एमाले एकढिक्का माओवादीसित वा अब त्यो चोइटीको कुरा माओवादीमा पनि विभाजनको कुरा हामी देखिरहेछौँ वा त्यस्तो हामीबाट पनि कोही होला, त्यो सबै एक ठाउँमा फेरि पनि वामपन्थी शक्तिको सरकार बन्नका लागि उसले ठाउँ मागिरहेको छ भने हामी एकताबद्ध नभइकन त्यो ठाउँ त बन्दैन नि त। हामी एकताबद्ध हुने कुरा गरिरहेका छौँ। पर गएको माओवादीले त भनिरहेको छ भने हामी त एमाले नै हो नि त, हाम्रो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री कन्टिन्यू हुने कुरा त ठिक छ, तर सच्याउनु पर्ने कुरा स्वीकारोक्ति भन्नुभएको थियो तपाईँले अघि, त्यही शब्द सापट्टि लिएर भन्दा पनि वा त्यसलाई आत्मालोचना भन्थ्यौँ हामी पद्धतिगत रूपले पार्टीभित्र चाहिँ त्यो स्वीकार गर्ने कुरा होला नि त। स्वीकारोक्ति कि खण्डन? होइन, खण्डन त तार्किक खण्डन हुनु पर्ला होइन, खण्डन त अर्को पक्षले गर्ने भयो, त्यसको खण्डन वा त्यो आउला, तर त्यो त प्रक्रियाबाट आउनु पर्यो नि त। बसेर छलफल गरेर ओह यहाँ गल्ती भएका थिए, यो कुरामा सचिनु पर्यो र अब जाने कसरी, फेरि सच्याएर मात्रै भएन, अब फेरि गल्ती नदोहोरिने कुराको ग्यारेन्टी पनि, ग्यारेन्टी भनेको अब शब्दमा ग्यारेन्टी हो त्यो भनेको होइन, सुनिश्चितता गरेर त्यो व्यावहारिक सुनिश्चितता गरेर मात्रै अगाडि बढ्ने चाहिँ एउटा सिङ्गो नेकपा एमालेको सरल कोर्स हो, सरल कोर्स हो देशकै लागि। अहिले संसद बैठक चलिरहेको छ, यो चालु संसद अधिवेशनको राजनीतिक सम्भावनाहरू के देख्नुहुन्छ? यसमा सरकारको तर्फबाट आएका सरकार परिवर्तन होला? अब त्यो कतिको नजिकको सम्भावना हो? होइन, त्यो त सम्भावना 3 दल थिए, एउटा दलको स्पष्ट बहुमत थियो, त्यो दल टुक्रिएर 2टा भएपछि होइन, त्यहाँ ब्याक भएपछि 4वटामा गयो, एउटाको सित बहुमत छैन होइन, जसरी 76-2बाट बनेर 1मा टिकिरहेको सरकार थियो, फेरि 2मा पुग्यो होइन, अहिले 2मा छ। अब 2मा रहन्छ, 2मै भएको हो नि, गठन भयो, फेरि 1 भएपछि त नेकपाको कारणले 1मा पुगेको थियो नि त, त्यो विघटन गर्दा 1मा पुगेको थियो उहाँले चलिरहँदा। तर अब फेरि त्यहाँ पुग्यो भनेपछि अब के हुन्छ? अब नम्बर गेम, आखिर संसदमा त यही सङ्ख्या नै हुन्छ, सङ्ख्या नै गणना वरिपरि हुने हो होइन। त्यस हिसाबले यो सरकारको कन्टिन्यू हुने सम्भावना आफैमा छ, तर त्यसका लागि फेरि अब यो पार्टीभित्र
पाटीभित्रको अब छलफल यहाँनिर सरकारको आफैले निरन्तरताको दलमा प्रश्न निर्णय गर्दै गर्दैन। गर्दा म 72-2 अनुसारको प्रधानमन्त्री भएँ, अब यो संसदबाट विश्वासको मत लिन्छु भनेर प्रधानमन्त्रीले टेस्ट गर्न चाहनुभयो भने तपाईँले पक्षमा भोट हाल्नुहुन्छ कि विपक्षमा? होइन, आफ्नो पार्टीको अध्यक्षको पक्षमा नहाल्ने त कुरै भएन, त्यो त प्रश्नै भएन। उल्लङ्घन गर्छौँ हामी, सांसद पद गए नि जाओस् गर्दैन, त्यो त कसैले पनि गर्दैन। अब यसो होला, आवेशमा अलिकति हिजोसम्म चर्को बोलिरहेको अहिले पनि त्यो बोल्न मन लाग्ने त दुवैतिर छन् फेरि, होइन? त्यो कुरै होइन, होइन? सिस्टमले बाँधिसक्यो नि त, हामी त पार्टीभित्र छौँ। फेरि हिजो पो नेकपा थियौँ त, उहाँ पनि नेकपा हुनुहुन्थ्यो नि त, उहाँ एमाले हुनुहुन्थेन नि त। अनि व्हिप दलको नेता व्हिप जे थियो सबै नेकपाभित्रको कुरा थियो नि त। त्यति बेला हामीले नेकपाभित्र दलमा बहुमत र केन्द्रीय कमिटीमा बहुमत भएको कुरा गरिरहेको थियौँ। अब हामी नेकपा एमाले हौँ, त्यस कारण त्यो कुरा कल्पनाको कुरा पनि भएन। पहिला त यही पार्टी कसरी बनाउने भन्ने कुरा हो। त्यसमा बाँकी कुकुरसित समर्थन जुटाएर बहुमतसहित वा अब बाँकी रहेको समयमा कति राम्रो गर्न सकिन्छ त्यो गर्नका लागि हो छलफल गर्न खोजेको। त्यो भनेको कन्स्ट्रक्टिभ तरिकाले, होइन? सृजनात्मक र सकारात्मक दिशामा जानका लागि अबको संवाद हुनुपर्छ पार्टीभित्र। दुवै धार रचनात्मक गर्नु पर्यो, अरू त उपाय नै छैन। हुन्छ, समय र संवादको लागि धन्यवाद। तपाईँलाई पनि कृष्णजी। डाक्टर दीपक प्रकाश भट्ट, समग्रतामा नेपाल कम्युनिस्ट पार्टी नामको पार्टी विघटन भइसके पछाडि सङ्घीय संसद प्रतिनिधि सभामा अस्तित्वमा आएका दुई दल जो चुनाव लड्दैखेरि साबिको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र रहेका थिए, यी दुई दल विभाजित भएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक यात्रा अथवा प्रशासनिक यात्रा, शासकीय यात्रामाथि स्वाभाविक रूपमा प्रश्न उठेको सन्दर्भ छ। सँगसँगै नेकपा एमालेलाई एक ढिक्का बनाएर लैजाने प्रश्नमा नेतृत्वले कहाँ कसरी त्याग गर्ने, विगतमा लगाइएका निर्मम आरोपहरू कसरी स्वीकार गर्ने, कसरी खण्डन गर्ने लगायतका प्रश्न पनि तेर्सिएको छ नेकपा एमालेतर्फ। यो परिस्थितिमा अब नेकपा कसरी अगाडि बढ्छ, नेकपा एमाले र समग्रतामा बृहत वाम एकताका कुरा आइराखेका छन्, त्यो सम्भावना छ कि छैन? र अहिले यति बेला केपी शर्मा ओली नेतृत्वको सरकार किन यति धेरै सङ्कटमा, किन यति धेरै आलोचनाको केन्द्रमा पुग्यो, यिनै विषयमा जोडिएर संवाद गरेका थियौँ। समय र संवादका लागि डाक्टर दीपक प्रकाश भट्टलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।